सरदार प्रितम सिंह सरदार प्रितम सिंह उमेरले अहिले अठासी वर्षका भए अठासी वर्षको उमेरमा पनि एकदम सक्रिय जीवन छ यिनको अहिले नेपालमा समाचारमा छाइराखेका छन् भर्खरै मात्रै यिनको जीवनी एउटा पुस्तकको विमोचन भएको थियो रोड्स टु द भ्याली शीर्षकको प्रधानमन्त्री पुष्पकमल दाहालले विमोचन गरेका थिए त्यस विमोचन कार्यक्रममा प्रधानमन्त्रीले दिएको स्टेटमेन्ट अहिले विवादमा छ सरदार प्रितम सिंहलाई नेपालमा यातायात क्षेत्रको खास गरी ढुवानी क्षेत्रको पायनियर मानिन्छ यिनी एक्काइस वर्षको लक्का जवान छँदा नेपाल आएका थिए र यिनी नेपाल बसेकै अहिले सतसठी वर्ष भइसक्यो भारत जन्मभूमि यिनको नेपाललाई कर्मभूमि भन्छन् र अहिले पनि यिनी सिख कम्युनिटीका लिडर हुन् स्कुल चलाउँछन् काठमाडौँमा रहेको मोडर्न इन्डियन स्कुलका यिनी प्रेसिडेन्ट हुन् र नेपालका विभिन्न ठाउँमा यिनले गुरूद्वाराहरूको स्थापना पनि गरेका छन् सरदार प्रतम सिंह अध्ययनको हिसाबले पाइलट हुन् यिनले एभिएसन पढेका हुन् तर यिनी त्यो प्रोफेसनमा नगइकन पछि ढुवानी व्यवसायमा आए यसो हुनुमा राजा महेन्द्रसँगको यिनको निकट सम्बन्धले काम गरेको छ यिनी घुम्नको लागि नेपाल आएको बेलामा राजा महेन्द्रसँग भेट भएपछि यिनको जीवनले अर्को नयाँ मोड लिएको देखिन्छ त्यस यता यिनी नेपालमै बस्दै आएका छन् ट्रान्सपोर्टेसनको पाटो भइहाल्यो त्यस बाहेक कन्स्ट्रक्सन हाइड्रो प्रोजेक्ट एजुकेसनका कतिपय प्रोजेक्टहरू लगायतमा यिनले नेपालमा यो योगदान दिएको देखिन्छ र रा राजा महेन्द्रसँगको घनिष्ठताको कुरा गर्नुपर्दा सन् नाइन्टिन सिक्सटीमा नेपालमा जुन भोकमरी भएको थियो अनिकाल भएको थियो मानिसहरू एक दुई माना चामलको लागि पनि घन्टौँ लाइनमा बस्नुपर्ने स्थिति पैदा भएको थियो त्यस क्रममा उक्त सङ्कटसँग जुझ्नको लागि महेन्द्र नेतृत्वको श्रीपाँचको सरकारलाई प्रितमले सहयोग गरेको देखिन्छ उक्त सहयोगबाट राजा महेन्द्र एकदमै प्रभावित भएका थिए र राजाले प्रितमलाई सोधेका थिए के माग्छौ तिमी म तिम्रो लागि के गर्न सक्छु भनेर त्यस क्रममा प्रितमले छोराको निम्ति नागरिकता मागे त्यस्ताका प्रितमको व्यवसाय नेपालमा गहिरो गरी जमिसकेको थियो यिनको काठमाडौँमा नेपाल पब्लिक मोटर सर्भिस भन्ने कम्पनी थियो र नेपालका सड़कहरूमा प्रितमका पाँच सयवटा ट्रक गुड्दथे यस भिडियोमा हामी यी सबै प्रसङ्गको त चर्चा गर्ने नै छौं सँगसँगै भर्खरै प्रकाशित भएको यिनको पुस्तक रोड्स टु द भ्याली यो किताबमा छ चाहिँ के त मलाई पर्सनल्ली एकजना रिडरको रूपमा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ दुई सालमा भारतले जुन नाकाबन्दी लगाएको थियो नेपालमा यो हामीले भोगेको पछिल्लो नाकाबन्दी भन्दा दुई हजार पैतालिस सालको नाकाबन्दी एकदम हाकारयुक्त थियो नेपालको जनजीवन त्यति नराम्रोसँग प्रभावित भएको थियो भारतले नुन औषधि यस्ता एकदम लाइफ लाइनसँग जोडिएका सामानहरू धेरै लामो समयसम्म रोकिदिएको थियो त्यसले गर्दा नेपालको जनजीवन एकदम कष्टकर भएको थियो यो पुस्तक रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रितम सिंह इन नेपालमा पैंतालिस सालको नाकाबन्दी खोल्नको लागि सहज बनाउनको लागि एकजना कम्युनिटी लिडरको हैसियतमा सरदार प्रितम सिंहले खेलेको भूमिका बारे विशेष चर्चा गरिएको छ जुन पुस्तक यिनकै कान्छी छोरी किरणदीप सन्धुले लेखेकी हुन् त्यस विषयमा पनि यस भिडियोमा डिटेलमा चर्चा गर्नेछौँ भिडियो इन्ट्रेस्टिङ छ अन्तिमसम्म हेर्नुहोला सबभन्दा पहिले त भिडियोलाई लाइक ला ला गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस् र च्यानलमा फर्स्ट टाइम आउनु भएको भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस् हेलो नमस्ते मेरो नाम हो पवन नेपाली ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ सन् नाइन्टिन फिफ्टी एट ताका यिनी लखनउमा एभिएसन पढ्दै थिए पछि दिल्ली फ्लाइङ स्कुलमा यिनी भर्ना हुन गए साथीको बहिनीको बिहेको क्रममा यिनी फर्स्ट टाइम नेपाल आएका रहेछन् र रह त्यही बेलामा राजा महेन्द्रसँग यिनको भेटघाट भएको रहेछ यो दुई हजार पन्ध्र दुई हजार सोह्र सालतिरको कुरा यो भेटघाट पनि इन्ट्रेस्टिङ छ तपाईँले यहाँ सरदार प्रितम सिंहको यङ अवस्थाको तस्बिर देखिराख्नु भएको छ स्क्रिनमा त्यतिखेर भएको के रहेछ भने यिनी काठमाडौँमा घुमघाम गर्दै थिए न्युरोड एरियामा त्यहाँ उनको साथी भेटिएछन् एकजना त्रिलोचन सिंह दुलत त्रिलोचनसँग यिनले लखनऊमा सँगै पढेका थिए त्रिलोचन आफ्नो पढाइसिद्धिर नेपाल आइवरी नेपालमा जहाज उडाउन थालिसकेका थिए राजा महेन्द्रलाई लिएर यिनले कैयौँ फ्लाइट गरेका थिए त्यसले गर्दा राजासँग यिनको इन्टिमेसी थियो हो यिनी त्रिलोचन सिंह दुलटले प्रितमलाई भेट गराइदिएका थिए राजासँग र राजासँगको फर्स्ट भेटघाटमा कुराकानीको क्रममा राजाले के गर्छौ भनेर सोद्धाखेरि मेरो चाहिँ पन्जाबमा ट्रान्सपोर्टेसनसँग सम्बन्धित बिजनेस छ भनेर प्रितमले भने त्यसपछि राजाले त्यस भए नेपालमा पनि यसको स्कोप छ हामीलाई पनि चाहिराखेको छ हामी पनि अब धमाधम कन्स्ट्रक्सनको काममा गइराखेका छौँ त्यसले गर्दा सम्भव छ भने तिमी नेपालमा आएर व्यवसाय गर भनेर राजाले भनेपछि यिनी सन् नाइन्टिन फिफ्टी एटमा तीनवटा ट्रक लिएर एक महिना लगाएर काठमाडौँ आइपुगे त्यतिखेर पन्ध्र सोह्र सालतिरको नेपाल कस्तो हो थियो होला नेपालको ट्रान्सपोर्टेसन सिस्टम कस्तो हो थियो होला त्यस बेलामा यिनी भारतको पटनाबाट यो चाहिँ उनले प्रयोग गरेको रुट हो यो रिक्रिएटेड गुगल म्याप मैले यिनकै यो पुस्तकबाट लिएको हुँ यिनलाई यो रुट तय गर्नको लागि पटनाबाट काठमाडौँ आइपुग्नको लागि एक महिनाभन्दा बढी समय लागेको देखिन्छ किन किनकि बाटै त थिएन पहिलो कुरो र दोस्रो जहाँ जहाँ अलिअलि बाटो थियो त्यो पनि जिप हिँड्नेसम्मको ट्र्याकहरू बनाइएको थियो ट्रक लिएर आउन सम्भव थिएन र सबभन्दा ठुलो अप्स्रकल भनेको बाटामा कतिपय खोलाहरू कतिपय नदीहरू पर्दथे ती मध्ये अधिकांश नदीहरूमा अधिकांश खोलाहरूमा पुल थिएन त्यस्तोमा यसरी दुईटा तिनटा अथवा चारवटासम्म डुङ्गाहरूलाई एक आपसमा जोडेर फेरि जस्तो बनाएर त्यसमा ट्रक चढाएर ट्रकलाई नदी तार्ने काम गरिन्थ्यो त्यसरी सरदार प्रीतम सिंह पन्ध्र सोह्र सालतिर नेपाल आइपुगेका थिए तीनवटा ट्रक लिएर सन् नाइन्टिन सिक्सटीमा के भयो भने राजा महेन्द्र अमेरिका क्यानाडा लगायतका देशको भ्रमणमा थिए त्यो भ्रमण सकेर नेपाल आउने क्रममा यिनी जम्मू कश्मीर पुगे अमरनाथको दर्शन गर्नुको लागि त्यस क्रममा जम्मू कश्मीरका प्रधानमन्त्री बक्सी गुलाब मोहम्मदको माध्यमबाट राजासँग प्रीतम सिंहको दोस्रो भेटघाट हुन्छ र यी दुई बीच अलिकति इन्टिमेसी बढ्छ यो भेटमा राजाले प्रीतमलाई नेपालमा केही समस्या परेदेखि मलाई भन्नु भनेर भन्छन् यसै क्रममा सन् नाइन्टिन सिक्सटीमै नेपालका केही पहाडी भूभागहरूमा अनिकाल पर्छ भोकमरी पर्छ हाहाकार मचिन्छ र यो प्रब्लम सल्भ गर्नको लागि भारतले नेपाललाई दस हजार टन चामल दिने निर्णय गर्छ तर त्यो चामल नेपाल ल्याइ पुर्याउन श्रीपाँचको सरकारलाई असाध्यै ठुलो कठिनाई हुन्छ किनकि नेपालमा ठुल्ठुलो ट्रान्सपोर्टेसन कम्पनी त थिएन एक त बाटो पनि गतिलो छैन दोस्रो धेरै ट्रकहरू पनि छैनन् के गर्ने के गर्ने हुन्छ अब अनिकालले हाहाकार भइसक्यो भारतले चामल दिन्छु भन्दा पनि ल्याउन सक्ने अवस्था हुँदैन त्यस क्रममा राजाले गुहार्छन् प्रितम सिंहलाई प्रितम सिंहलाई अञ्चलाधीशको माध्यमबाट खबर पठाइन्छ र यस्तो यस्तो कन्डिसन छ यस्तो यस्तो चिज गर्नुपऱ्यो सकिन्छ भनेर सोद्धाखेरि प्रितम सिंहले तिनवटा शर्त राख्छन् यहाँनिर यिनले के भन्छन् त मैले इन्डियाबाट ट्रक त लिएर आउँछु तिनलाई लोकल नम्बर दिने व्यवस्था गरिदिनुहोस् दोस्रो लोड अनलोडमा सहयोग गरिदिनुहोस् तपाईँहरूको तर्फबाट र तेस्रो सम्भव छ भने ट्याक्समा पनि अलिकति कन्सिडर गरिदिनुहोस् हामीलाई भनेर प्रितम सिंहले भन्छन् प्रितम सिंहले राखेका तिनवटै शर्त श्री पाँचको सरकारले मान्छ र ती भारतीय ट्रकहरूलाई अस्थायी नम्बर वितरण गर्ने जिम्मा पनि प्रितमलाई नै दिइन्छ प्रितमले के भनेका छन् भने पाँच सयदेखि छ सय पचास नम्बरसम्म यो बा अ त हुन्थ्यो नि ट्रकको हो त्यो नम्बर पाँच सय नम्बरदेखि छ सय पचास नम्बरसम्मको डेढ सय ट्रकको नम्बर चाहिँ उनले वितरण गर्छन् यसरी प्रितम सिंहका डेढ सयवटा ट्रक भारतबाट दस हजार टन चामल नेपाल भित्राउनको लागि प्रयोग गरिन्छन् सोचे भन्दा छिटो छोटो अवधिमा यिनले चामल ढुवानी गरेर आफूलाई साबित गर्छन् जुन कामबाट राजा महेन्द्र पनि औधि खुसी हुन्छन् महेन्द्र मात्रै होइन धेरै नेपालीहरू पनि खुसी हुन्छन् र यसै कार्यका कारण नेपालमा सिख प्रति एक किसिमको ट्रस्ट बिल्डअप भएको देखिन्छ अनिकालसँग जुझ्नको लागि अनिकाललाई टार्नको लागि प्रितम सिंह उनको कम्पनीले खेलेको भूमिकाबाट राजा महेन्द्रले एकदम खुसी भएर प्रितम सिंहलाई एक दिन बोलाउँछन् र भन्छन् ल भन तिम्रो लागि म के गरौं भनेर प्रितम सिंहले आफ्ना चार वर्षका छोरा छोरा भर्खर चार वर्षका थिए यिनका चार वर्षको छोराको निम्ति सरकार मेरो छोरोलाई चाहिँ नेपालको नागरिकता बक्सियोस् भनेर विन्ती गर्छन् र राजाको हुकुमका आधारमा प्रितमका छोराले नेपालको नागरिकता प्राप्त गर्छन् प्रितम स्वयंले भने नेपालको नागरिकता अहिलेसम्म लिएका छैनन् प्रितमलाई चाहिँ श्री पाँचको सरकारले त्यतिखेरको उनको भूमिकाको लागि सम्मान पत्र दिएको देखिन्छ राजा महेन्द्रसँग घनिष्ठता बढेसँगै प्रितम सिंहले नेपालमा ढुक्कले लगानी बढाउँछन् व्यवसाय विस्तार गर्छन् र कुनै समय एउटा यस्तो पनि थियो कि नेपालका सड़कहरूमा प्रितम सिंहका पाँच सयवटा ट्रक गुर्दथे एकै टाइममा यो यिनको व्यावसायिक पाटो भयो दोस्रो यिनको राजनीतिक पाटो पनि छ यिनी कम्युनिटी लिडर पनि हुन् भनेर अघि मैले सुरुमा पनि भने, भने। नेपालमाथि जुन पैँतालिस सालको यो भारतीय नाकाबन्दी थियो यसमा यो सरकारी एजेन्सीहरू बीच विभिन्न च्यानलमा भइरहेको वार्ताले काम गरिराखेको थिएन नाकाबन्दीलाई सहज पारिराखेको थिएन त्यस क्रममा प्रितम सिंह जस्ता सामुदायिक नेताहरू जसले चाहिँ आफ्नो स्तरबाट कसरी यसलाई खोल्न सकिन्छ सजिलो बनाउन सकिन्छ भनेर प्रयत्न गर्छन् त्यसलाई हामी अर्को शब्दमा ट्र्याक टु डिप्लोमेसी पनि भन्न सक्छौ हो प्रितम सिंहको यो नाकाबन्दीलाई इज गर्ने क्रममा विशेष भूमिका रहेको देखिन्छ उनको यो पुस्तकमा पनि त्यसबारेमा डिटेलमा चर्चा गरिएको छ यो पुस्तकमा नेपालका पूर्व मन्त्री केशर विष्टलाई कोट गरिएको छ पैँतालिस सालमा के भएको रहेछ भने सरकारी एजेन्सीहरूको च्यानलमा सरकारले गरेका पहलहरू सफल नभइसकेपछि प्रितम सिंहले केशरबहादुरलाई अप्रोच गरेका रहेछन् र रह भनेछन् कि विष्टजी तपाईँ र म दिल्ली जाउँ त्यहाँ गएर विभिन्न मानिसहरूलाई भेटेर यो नाकाबन्दीलाई सहज बनाउने दिशामा काम गरौँ अनौपचारिक थियो यो ेशर बहादुर विष्ट र प्रितम सिंह दुवैजना दिल्ली गए पैतालिस सालको कुरो त्यतिखेर उनीहरूलाई दिल्लीमा वार्ताको च्यानल मिलाउन सहज कसरी भयो भने प्रितम सिंहका जो भाइ छन् तिनको नाम हो रंगेली सिंह रंगेली सिंह काङ्ग्रेसका नेता पनि हुन् जम्मू कश्मीरमा पटक पटक सांसद भइसकेका पटक पटक मन्त्री भइसकेका र उनीको च्यानल प्रयोग गरेर यी दुईजनाले सबभन्दा पहिला त्यतिखेरका भारतीय विदेश मन्त्री पीवी नरसिंह रावलाई भेटे रावको थ्रुबाट राजीव गान्धीलाई भेटे र राजीव गान्धीले त्यतिखेरका गृहमन्त्री टा सिंहलाई बोलाएर नेपालको यो समस्या के भइराखेको तुरन्त सुल्झाउनुहोस् भनेर निर्देशन दिए यो चाहिँ बहादुर विष्टको भनाई यो पुस्तकमा तर राजीव गान्धीलाई प्रितम सिंहले कसरी अप्रोच गरे त्यो मिटिङमा उनले के भने भन्ने कुरा चाहिँ यसमा खुलाइएको छैन गोप्य राखिएको छ यो संवादलाई यो पुस्तकमा राखिएको भएदेखि पुस्तक एकदम इन्ट्रेस्टिङ हुन्थ्यो राखिएन त्यो अर्को पाटो भयो तर मलाई यहाँनिर एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ यस्तो यस्तो केसमा मानिसहरूले आत्ममुग्धता देखाउँछन् अलिअलि क्रेडिट हन्टिङ क्यारेक्टर तिनको बाहिर निस्केर आउँछ तर प्रितम सिंहको यो पुस्तकमा त्यो देखिँदैन यो पुस्तकमा यिनको भूमिकालाई कति पनि एक्जाजरेसन नगरिकन बढाइ चढाई नगरिकन प्रस्तुत गरिएको छ एउटा रोचक पाटो यो भयो र दोस्रो नेपालमा कतिपय यस्ता भारतपरस्थ नेताहरू पार्टीहरू पनि छन् जसले भारतले नाकाबन्दी इम्पोज गर्दाखेरि नाकाबन्दी भन्ने शब्द समेत प्रयोग गर्दैनन् त्यस सन्दर्भमा प्रितम सिंह भारतीय नागरिक भइकन भा पनि नेपाल र नेपालीले भोगिराखेको कष्ट नलम्बियोस् भन्नको लागि यिनी असाध्यै सहानुभूतिशील देखिएका छन् नाकाबन्दीलाई नाकाबन्दी भनेका छन् प्रधानमन्त्री भेट्न गएका छन् आफ्नो तरिकाले विभिन्न अप्रोच गरेका छन् र यो भेटघाटको केही समयपछि नाकाबन्दी हट्छ नेपाल भारतको सम्बन्ध बिस्तारै सहज हुँदै जान्छ यसमा यो भन्न खोजिएको छैन कि सबै प्रितम सिंहको भेटघाटको कारणले मात्रै भएको हो तर केही न केही भूमिका केही न केही योगदान यिनको पनि देखिन्छ अब आऊ अहिलेको हट के किस्युमा जहाँ प्रधानमन्त्री प्रचण्डलाई आफ्नै बोली गलपासो भएको छ यिनै सिंहको पुस्तकको विमोचनका क्रममा प्रधानमन्त्रीले के भनिदिए भने प्रितमसिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो धेरैचोटि दिल्ली पनि जानुभयो प्रधानमन्त्री प्रचण्डको यही भनाइ अहिले विवादमा परेको छ विपक्षीले सदन चल्न दिएका छैनन् प्रतिनिधि सभा र राष्ट्रिय सभाका सेसनहरू अवरुद्ध भएका छन् प्रधानमन्त्रीको राजीनामा माग भइराखेको छ यस सम्बन्धमा प्रधानमन्त्रीको सेक्रेटरिएटबाट एउटा प्रेस नोट अथवा स्पष्टीकरण पनि आइसकेको छ तैपनि स्थिति साम्य भइसकेको छैन यसबारेमा सरदार प्रितम सिंह के भन्छन् भने म सानो व्यवसायी हुँ म किङ मेकर होइन प्रधानमन्त्री प्रचण्डसँग पाँच वर्ष यता मेरो भेटघाट पनि भएको थिएन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नभइसक्दै जतिखेर उनी शान्ति प्रक्रियामा आएका थिए प्रधानमन्त्री बनिसकेका थिएनन् त्यस क्रममा भेट हुँदाखेरि मैले काठमाडौँको गुरुद्वारा जुन छ हामीले स्थापना गरेको त्यसमा अतिथिको रूपमा बोलाएका थिएँ प्रधानमन्त्री आउनु पनि भएको थियो भारतबाट ठुला गुरुहरू पनि आउनु भएको थियो त्यस क्रममा प्रचण्ड जस्तो मान्छे नेपालको प्रधानमन्त्री हुनुपर्छ भनेर प्रार्थना पनि गरेका हौ यही कुरालाई प्रचण्ड आफू गुरुद्वारा आएको र हामीहरू दिल्ली सहितका विभिन्न गुरुद्वाराहरूमा प्रार्थना गर्न गएको कुरालाई प्रचण्डले मेरो लागि दिल्ली जानुभयो भनेर भन्न खोज्नु भएको मेरो पुस्तकको विमोचन कार्यक्रम थियो म सानो मान्छे मलाई फुर्काउनको लागि मलाई खुसी पार्नको लागि प्रचण्डले त्यसो भनिदिनु भयो मेरो पुस्तक विमोचन गर्ने क्रममा भन्ने सरदार प्रितम सिंहको भनाइ छ अहिले त्यसो त यो पुस्तक रोड्स टु द भ्यालीमा यिनले नेपालका धेरै नेताहरूसँग आफ्नो सुमधुर सम्बन्ध रहेको बताएका छन् गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइराला झलनाथ कनाल माधव कुमार नेपाल केपी ओली पुष्पकमल दाहाल प्रचण्ड नेपालका सबै नेताहरूसँग एकदम राम्रो सम्बन्ध छ भनेर उल्लेख गरिएको छ तर कुनै पनि सम्बन्ध कुनै पनि प्रसङ्गलाई एक्ज्याजरेसन गरेको भने देखिँदैन र मिडियामा पनि यिनले के बताइराखेका छन् भने प्रचण्डसँग मेरो थोरै भावनात्मक सम्बन्ध छ यस कारण कि प्रचण्डकी छोरी ज्ञानु दाहाल जसको निधन भइसकेको छ अहिले उनी जतिखेर क्यान्सरसँग सङ्घर्षरत थिइन् भारतमा उनको उपचार भइराखेको थियो मेरो घरमा राखेर रा, उनको उपचार गराइएको थियो त्यसकारण अलिकति इन्टिमेसी भएको कारण चाहिँ त्यो हो भनेर यिनले प्रष्टीकरण दिइराखेका छन् तर प्रधानमन्त्री कसैको मित्र त हुन सक्छन् कार्यक्रममा जान पनि सक्छन् पुस्तक विमोचन पनि गर्न सक्छन् यहाँनिर समस्या चाहिँ के हो भने यस्ता दुर्घटनाहरू जहाँ अहिले प्रधानमन्त्री प्रचण्ड परे यस्ता दुर्घटनाहरू भविष्यमा नदोहोरिउन् भन्नको लागि प्रधानमन्त्री प्रचण्ड र अरू अरू नेताहरूले पनि सके लिखित भाषण पढ्ने लिखित भाषण पढ्न सम्भव छैन भने कमसे कम म कम कुन पुस्तक विमोचनको कार्यक्रममा जाँदैछु के सन्दर्भको कार्यक्रम हो भन्ने बुझेर अथवा पुस्तकको सिनोप्सिस अथवा त्यसको सार पढेर मात्रै त्यस्ता कार्यक्रमहरूमा सहभागी हुने मन्तव्य दिने आदि गर्नु उचित हुने देखिन्छ हवस् त आजको यो भिडियो यति नै भिडियो कस्तो लाग्यो कमेन्टमा जरुर लेख्नुहोला भिडियो मन परेमा सेयर पनि होला र च्यानललाई अझै सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला अर्को भिडियोमा फेरि भेटौँला नमस्कार